हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले ओल्ड इज गोल्ड को सोल्युसन गर्छौं अस्मिता पब्लिकेसन जुन 4/20/81 को लागि छ है र त्यो केमिस्ट्री को सब्जेक्ट को आज गर्छौं हामीले केमिस्ट्री र यो क्लास 11 को लागि हुने हो है। केमिस्ट्री क्लास 11 को ओल्ड इज गोल्ड सोल्युसन गर्छौं अस्मिता पब्लिकेसन को र आजको टपिक हाम्रो हुने हो लिमिटिङ रिएजेन्ट। लिमिटिङ रिएजेन्ट भन्नु र लिमिटिङ रिएक्टेन्ट भन्नु एउटै कुरो हो। लिमिटिङ रिएजेन्ट भन्नु र रिएक्टेन्ट भन्नु एउटै कुरो हो र यो क्वेशन त्यो ओल्ड इज गोल्ड सोल्युसन को जुन 4/20/81 को लागि जुन बुक हो त्यो बुक को पेज नम्बर 99 मा रहेको छ यो क्वेशन र यो क्वेशन नम्बर 7 हो त्यो बुक को हाम्रो है। अब यो क्वेशन नम्बर 7 बाट किन गराए पाली पालो गराउनु पर्ने थियो फर्स्ट नम्बर बाट त त्यो मैले चाहिँ सिम्पल टु हार्ड गर्न खोजेको हो क्वेशनलाई। सो फर्स्टमा मैले सिम्पल क्वेशन पिक गरेको हो र यही क्वेशन हाम्रो 2073 को सप्लिमेन्ट्री एक्जाम को क्वेशन नम्बर 29 मा पनि आएको क्वेशन हो यो है। ल अब यो क्वेशन हामीले गर्ने हो। यो कुन टपिक हो लिमिटिङ रिएजेन्ट। मैले अघि नै भनिसके लिमिटिङ रिएजेन्ट भन्नु र लिमिटिङ रिएक्टेन्ट भन्नु एउटै कुरो हो है। ल अब यो क्वेशन रिड गरौँ अनि त्यहाँदेखि प्रोसिड गरौँ। क्वेशन के छ भने 2 ग्राम अफ मैग्नेशियम इज बर्न्ड इन अ क्लोज्ड भेसल कन्टेनिङ 1.2 ग्राम अफ अक्सिजन टु प्रोड्युस मैग्नेशियम अक्साइड। क्वेशन को इन्फर्मेसन मा के हो भने एउटा क्लोज्ड भेसल मा 2 ग्राम मैग्नेशियम छ र 1.2 ग्राम अक्सिजन छ र त्यो दुईवटा रिएक्सन गरेर मैग्नेशियम अक्साइड प्रोड्युस गर्दछ भन्ने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेशन गर्नुपर्ने हो। ए बी के रे 1 2 3 र 4 पनि छ। पाली पालोमा यो क्वेशन गरेर 4 पनि लेखौला है। अब यो लिमिटिङ रिएजेन्ट को क्वेशन अथवा लिमिटिङ रिएक्टेन्ट को क्वेशन गर्न आउनु भन्दा पहिल्यै हामीलाई चाहिँ मोल कन्सेप्ट एकदम राम्ररी आउनु पर्दो रहेछ। मोल कन्सेप्ट एकदम राम्ररी है। एकदम राम्ररी आएन भने फेरि यो टपिक सकिदैन गर्न है। पहिला सिम्पल कुरो। दोस्रो कुरो के हो भने युनिटरी मेथड। दोस्रो कुरो के हो भने युनिटरी मेथड पनि त्यतिकै स्ट्रङ हुनु पर्दो रहेछ। तर त्यस्तो धेरै स्ट्रङ त चाहिदैन जस अलिकति स्ट्रङ चाहिन्छ। मिन्स डाइरेक्ट भेरिएसन के हो इनडाइरेक्ट भेरिएसन के हो युनिटरी मेथडमा त्यो चाहिँ बेसिक कन्सेप्ट चाहिन्छ है। हो त त्यो बेसिक कन्सेप्ट मैले अब यो छुट्टै युनिटरी मेथडको भिडियो बनाएर हाल्नु भन्दा म यसैमा युनिटरी मेथडको पनि कन्सेप्ट जहाँ जे आवश्यक पर्छ त्यो म बताउँछु है। तर पनि युनिटरी मेथडको छुट्टै एउटा भिडियो मैले हालिदिउँला क्लास 8 9 10 को हुने गरी त्यो टपिक युनिटरी मेथड त्यहाँबाट हेरेर आउनु पर्यो पहिले है। ल र मूल कन्सेप्टको भिडियोमा विस्तारै राखौला। सो त्यो मूल कन्सेप्ट पनि गरेर यहाँ बल्ल यो क्वेशनहरु गर्नुपर्ने हो। तर अब जोलाई मूल कन्सेप्ट मजाले क्लियर छ युनिटरी मेथड मजाले क्लियर छ त्यसको लागि यो हुने हो है। ल अब प्रोसिड गरौँ। हो त आई नंबर क्वेशन के हो फाइन्ड द लिमिटिङ रिएजेन्ट। लिमिटिङ रिएजेन्ट हामीले फाइन्ड आउट गर्नु पर्यो। हो त लिमिटिङ रिएजेन्ट फाइन्ड आउट गर्नु छ भने हामीले के गर्नु पर्यो भने जुन जुन एलिमेन्ट अथवा सब्स्टेन्सलाई रिएक्ट गराउने हो हामीले त्यो जुन जुन सब्स्टेन्स अथवा जुन जुन एटम रिएक्ट गर्ने हो त्यो सब्स्टेन्स अथवा त्यो एटम रिएक्ट गराएर एउटा हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नु पर्यो। जुन जुन केमिकल अथवा एलिमेन्ट अथवा एटम अथवा सब्स्टेन्स रिएक्ट गर्ने हो त्यो एटमहरुको रिएक्सन गराएर हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नु पर्यो फर्स्टमा है। सो मैग्नेशियम गिभन छ र अर्को अक्सिजन गिभन छ भने ए नम्बर यो आई नम्बरको सोल्युसनको लागि हामीले के गरौँ मैग्नेशियम गिभन छ र अर्को अक्सिजन गिभन छ भने यो दुईटाको रिएक्सन गराऊ अनि यहाँ रिएक्सनको प्रोडक्ट लेखौ। अब यो दुईटा रिएक्सन गरेर प्रोडक्ट के बन्छ हो त्यो पनि गर्न आउनु पर्यो फेरि है। यो दुईटाको रिएक्सन गरेर प्रोडक्ट के बन्छ त्यो पनि गर्न आउनु पर्यो। त्यसको लागि भेरी सिम्पल कुन कुन रिएक्ट गर्दैछ मैग्नेशियम र अक्सिजन। सो यहाँ मैग्नेशियम लेखौ जसको भ्यालेन्सी 2 हुन्छ र यतापट्टि अक्सिजनको एटम लेखौ जसको भ्यालेन्सी 2 हुन्छ र अब क्रिस क्रस गरौँ। क्रिस क्रस हामीले गर्नुभन्दा पहिल्यै अब यो यहाँ गर्नुभन्दा पहिले हैन गरिहालौ पहिला ल Mg2 अनि O2 खासमा यो माथि नै सेम भयो भने Mg को भ्यालेन्सी 2 O को भ्यालेन्सी 2 भने यो सेम छ भने यही क्यान्सल गरौ र अब 1 1 बाँकी हुन्छ। सो यहाँ 1 1 आउँछ हैन र यदि क्यान्सल गरेन भने यहाँ 2 2 आउँछ र अब यहाँ क्यान्सल गर्दा पनि हुन्छ। सो 2 ले दुईटैलाई डिवाइड गर्यो भने Mg1 O1 अथवा सिम्पलमा भनौं कि MgO। सो प्रोडक्ट हाम्रो के बन्ने भो मैग्नेशियम र अक्सिजन को रिएक्सन गराउँदा प्रोडक्ट के बन्ने भो MgO। सो यहाँ लेखौ मैग्नेशियम अनि अक्साइड मैग्नेशियम अनि अक्साइड।
अब अर्को कुरो के छ भने के जहिले यसरी नै गरेर प्रोडक्ट बनाउने हो त, जस्ट भ्यालेन्सीको क्रिस क्रस गराएर प्रोडक्ट बनाइदिने हो त? नो। यो कति बेला लागू हुने हो भने जब यो मेटल र यो नन मेटल हुन्छ, जब यो मेटल र नन मेटल हुन्छ, अथवा यो मेटल र नेगेटिभ रेडिकल हुन्छ, अथवा यो मेटल र यो एनायन हुन्छ, अथवा यो क्याटायन र नन मेटल हुन्छ, अथवा यो क्याटायन र यो पोजिटिभ आयन हुन्छ, के अरे सरी क्याटायन र नन मेटल, कि नभए क्याटायन र एनायन, अथवा क्याटायन र नेगेटिभ रेडिकल, अथवा क्याटायन र नेगेटिभ आयन हो। त त्यो चाहिँ हामीले याद राख्नु पर्यो। यदि त्यस्तो सिचुएसन छ भने बल्ल क्रिस क्रस गराएर हामीले प्रोडक्ट बनाउने हो, अदरवाइज त्यो यो लागू हुँदैन प्रोडक्ट बनाउनलाई है। यो नियम कति बेला लागू हुने हो प्रोडक्ट बनाउनलाई? यदि यो मेटल र यो नन मेटल छ भने, 1 नम्बर पोइन्ट, अथवा यो मेटल र यो नेगेटिभ आयन अथवा नेगेटिभ रेडिकल अथवा नेगेटिभ आयनलाई हामीले एनायन पनि भन्छौँ। सो एनायन, यो मेटल यो नन मेटल, पहिलो पोइन्ट। मेटल र नेगेटिभ आयन अथवा मेटल र नेगेटिभ रेडिकल अथवा मेटल र एनायन हुनु पर्यो, दोस्रो पोइन्ट। र तेस्रोमा के हुनु पर्यो भने यो नन मेटल यो पोजिटिभ आयन, अथवा यो नन मेटल र यो क्याटायन, अथवा यो नन मेटल र यो पोजिटिभ रेडिकल हुनु पर्यो, तेस्रो पोइन्ट है। अथवा यो नन मेटल र यो मेटल हुनु पर्यो, त्यो अघिकै नेगेटिभ रेडिकल र यो पोजिटिभ रेडिकल, चौथो पोइन्ट। यो नेगेटिभ रेडिकल यो पोजिटिभ रेडिकल, अथवा यो नेगेटिभ आयन यो पोजिटिभ आयन, अथवा यो एनायन र यो क्याटायन हुनु पर्यो है, चौथो पोइन्ट। सो 4वटा हामीले बुझ्यौँ, त्यो नियमअनुसारले यो प्रोडक्ट बनाउने हो है। सो बेसिकली हामीले अहिले दिएको जे रिएक्टेन्ट छ त्यो रिएक्टेन्ट रिएक्सन गरेर के प्रोडक्ट बनाउने हो त्यो हामीले बुझ्यौँ, यति हो। र यदि पहिलेदेखि यति गर्न आउँछ भने यति चाहिँ बेसिक कुरा हुने भयो सबैको लागि है। ल अब मैले यो मेटिहालेँ। अब यो चाहिँ हामीले रिएक्सन लेख्यौँ कि रिएक्सन के हुने हो, म्याग्नेसियम र अक्सिजनको बिचमा के रिएक्सन हुने हो त्यो बुझ्यौँ। अब चाहिँ के गरौँ भने यसको चाहिँ यो रिएक्सनलाई ब्यालेन्स गरौँ, यो रिएक्सनलाई हामीले के गरौँ, ब्यालेन्स गरौँ है। हो त रिएक्सनलाई हामीले ब्यालेन्स गऱ्यौँ भने यतापट्टि 2वटा अक्सिजन छ, यतापट्टि फेरि एउटा अक्सिजन छ। सो अब यो ब्यालेन्स गर्नलाई रिएक्सन ब्यालेन्स गर्न आउनु पर्यो है। हो त अब यहाँ 2 गएर थप्ने होइन कि, O को तल 2 छ भने यहाँ तल 2 गएर थप्ने होइन, हामीले हिट एन्ड ट्रायल मेथडबाट ब्यालेन्स गर्ने हो र यहाँ 2 थप्ने हो अनि 2टा अक्सिजन हुन्छ भनेर भन्ने हो। 2टा यो 2 थपेर यहाँ 2वटा अक्सिजन हुन्छ भनेर भन्ने हो। हो अब 2वटा अक्सिजन भयो, 2वटा अक्सिजन भयो, अक्सिजन त ब्यालेन्स भइसक्यो। तर फेरि म्याग्नेसियम, यो 2 त म्याग्नेसियमको लागि पनि हो, यो 2 म्याग्नेसियमको लागि पनि हो। सो म्याग्नेसियम कतिवटा हुने भयो, 2वटा हुने भयो फेरि। हो त यता म्याग्नेसियममा 2 थपिहालौँ। हो अब यो चाहिँ हाम्रो के हो, ब्यालेन्स्ड केमिकल इक्वेसन हो। हाम्रो यो चाहिँ के हो, अब ब्यालेन्स्ड केमिकल इक्वेसन हो। सो यो ब्यालेन्स्ड केमिकल इक्वेसन भइसकेपछि अब चाहिँ के गर्नुपर्ने हो भने गिभेन क्वान्टिटी लेख्नुभन्दा पहिल्यै, म्याग्नेसियमको गिभेन क्वान्टिटी र अक्सिजनको गिभेन क्वान्टिटी लेख्नुभन्दा पहिल्यै यो जुन हाम्रो ब्यालेन्स्ड केमिकल इक्वेसन छ त्यहाँबाट डाइरेक्टली इन्फर्मेसन हामीले के निकाल्न सक्छौँ भने धेरै कुरा इन्फर्मेसन निकाल्न मिल्छ। एउटा ब्यालेन्स्ड केमिकल इक्वेसनबाट के इन्फर्मेसन निकाल्न मिल्छ त्यो चाहिँ सर्ट क्वेसनमा आउँछ हो। तर त्यो 4-5वटा पोइन्ट मध्ये अहिले एउटा पोइन्ट हामीले के निकाल्न सक्छौँ भने त्यसबाट, अथवा त्यसमै एउटा पोइन्ट के हुन्छ भने कि यो एस्टोसियोमेट्रिक कोएफिसिएन्ट जे हुन्छ पहिला त्यो कोएफिसिएन्ट लेखौँ। म्याग्नेसियमको एस्टोसियोमेट्रिक कोएफिसिएन्ट कति हो, 2 हो। अक्सिजनको 1 हो। यता म्याग्नेसियम अक्साइडको 2 हो। यसले के भन्ने हो भने कि यो 2 ले 2 मोल भनौँ र यो 1 ले 1 मोल भनौँ र यो 2 ले यो 2 मोल भनौँ। 2 मोल म्याग्नेसियमले 1 मोल अक्सिजनसँग रिएक्सन गर्ने हो अनि 2 मोल म्याग्नेसियम अक्साइड बनाउने हो। 2 मोल म्याग्नेसियमले 1 मोल अक्सिजनको ग्याससँग अथवा 1 मोल अक्सिजनको मलिक्युलसँग रिएक्टेन्ट रिएक्सन गरेर 2 मोल म्याग्नेसियम अक्साइड बनाउने हो है। अब यो 2 मोलले स्टोइसियोमेट्रिक कोएफिसिएन्ट जति हुन्छ त्यति मोल लेख्ने हो हामीले। स्टोइसियोमेट्रिक कोएफिसिएन्ट जति हुन्छ त्यति हामीले मोल लेख्ने हो है। अब त्यस्तै यहाँको स्टोइसियोमेट्रिक कोएफिसिएन्ट 1 हो, सो 1 मोल लेख्ने हो हामीले है। ल यदि बुझ्यौँ। अब यो मोललाई अब क्वेसनमा हेरौँ है। यति पहिला गरिसकेपछि अब क्वेसनमा हेरौँ के गिभेन छ है। हो त यो पहिला हाम्रो रिक्वायर्ड क्वान्टिटी हो, यो हाम्रो के हो, रिक्वायर्ड क्वान्टिटी हो। यति चाहिँ यता छेउमा लेखौँ न हामीले, बरु यता रिक्वायर्ड हो। यो यति हाम्रो के हो, रिक्वायर्ड हो। रिक्वायर्ड क्वान्टिटी अफ म्याग्नेसियम एन्ड अक्सिजन टु प्रोड्युस गिभेन मास अफ
म्याग्नेसियम अक्साइड है। तर यो रिक्वायर्ड क्वान्टिटी यता लेखे पनि हुन्छ यता लेखे पनि हुन्छ, केही फरक पर्दैन है। त्यस पछाडि अब के हो भने अब क्वेसनमा हेरौँ कि गिभेन के हो, म्याग्नेसियम कुन क्वान्टिटी गिभेन हो र अक्सिजनको कुन क्वान्टिटी गिभेन हो है। म्याग्नेसियमको मास गिभेन हो, अक्सिजनको पनि मास गिभेन हो। कहिलेकाहीँ के हुन्छ म्याग्नेसियमको मास अक्सिजनको भोल्युम दिन्छ, अथवा म्याग्नेसियमको नम्बर अफ एटम अक्सिजनको नम्बर अफ मोलिक्युल, अथवा म्याग्नेसियमको एटम अक्सिजनको नम्बर अफ मोल, अथवा म्याग्नेसियमको नम्बर अफ एटम अक्सिजनको भोल्युम है, अथवा यसको नम्बर अफ एटम यसको भोल्युम, अथवा यसको नम्बर अफ एटम यसको नम्बर अफ मोलिक्युल, अथवा यसको नम्बर अफ एटम यसको नम्बर अफ मोल हो। त त्यो उल्टो सुल्टो दिन सक्छ। सो यो चाहिँ स्टोइसियोमेट्रिक कोएफिसिएन्टबाट नम्बर अफ मोल गरेर लेखिहालौँ। र त्यसपछि अब क्वेसनमा हेर्ने हो कि के गिभेन छ, म्याग्नेसियमको कुन क्वान्टिटी गिभेन छ र अक्सिजनको कुन क्वान्टिटी गिभेन छ। लाइक अहिले म्याग्नेसियमको मास गिभेन छ र अक्सिजनको पनि मास गिभेन हो। सो त्यहाँ मास लेखौँ। अब गिभेनमा पहिला यहाँबाट गिभेन मास लेखिहालौँ, गिभेन मास लेखौँ, अथवा यहीँबाट पहिला हो गिभेन मास लेखौँ पहिला ल होइन, यहाँबाट पहिला यसको स्ट्यान्डर्ड मास लेखौँ, यहाँबाट यसको स्ट्यान्डर्ड मास 2 मोल म्याग्नेसियम कति ग्राम हुने हो। अब हामीलाई के थाहा छ कि 1 मोल म्याग्नेसियम 24 ग्राम हुन्छ हो। 1 मोल म्याग्नेसियम त्यसको एटोमिक मास इन ग्राम बराबर हुने हो। 1 मोल म्याग्नेसियम त्यसको म्याग्नेसियमको एटोमिक मास कति हो 24। सो 24 अनि ग्राम, 1 मोल म्याग्नेसियमको एटम कति ग्राम हुने हो 24 ग्राम। सो यो 24 ग्राम 1 मोल म्याग्नेसियम हो, तर यहाँ त 2 मोल म्याग्नेसियम एटम हो। सो 2 मोल म्याग्नेसियमको लागि 24 × 2 द्याट इज 48 ग्राम हुने भयो। र 1 मोल अक्सिजनको मोलिक्युल 1 मोल अक्सिजनको एटम हुन्थ्यो भने त्यसमा 16 ग्राम हुन्थ्यो, तर यो त O2 हो। सो 16 टू यो 32 ग्राम हो। सो 1 मोल अक्सिजनको मोलिक्युल 32 ग्राम अक्सिजनको एटम हुने भयो, अथवा 32 ग्राम अक्सिजन हुने भयो, अथवा 32 ग्राम अक्सिजन ग्यास हुने भयो है। सो अब यहाँबाट यो कति बन्ने हो, यो 16 र यो 24। यहाँ त अक्सिजन मैले फेरि 16 भने र यहाँ अक्सिजन मैले 32 भने हो, त यहाँ डबल मोलिक्युल छ, त्यही भएर 32 मैले भने र यो सिंगल छ। सो 16, सो यो 16 यो 24 40, तर यो 2 मोल छ भने अब यहाँ 40 × 2 द्याट इज 2 × 40 भनौँ न, 2 × 40 ग्राम द्याट इज 80 ग्राम म्याग्नेसियम अक्साइड बनाउने हो। 48 ग्राम र 32 ग्राम मिलेर हो। अब यहाँबाट हामीले के गरौँ भने हामीले के निकाल्नु पर्ने हो, लिमिटिङ रिएजेन्ट भन्ने 2 ग्राम अब गिभेन के हो 2 ग्राम म्याग्नेसियम र 1.2 ग्राम अक्सिजन हो। यति गरिसकेपछि अब यहाँबाट के गरौँ भने कि 48 ग्राम म्याग्नेसियमले 32 ग्रामको अक्सिजन रिक्वायर गर्ने हो रिएक्सन गर्नलाई भने 2 ग्राम म्याग्नेसियमले कति रिक्वायर गर्ने हो अक्सिजन त्यो निकालौँ पहिला कुरो। कि नभए 32 ग्राम अक्सिजनले 48 ग्राम म्याग्नेसियम रिक्वायर गर्ने हो रिएक्सन कम्प्लिट गर्नलाई भने 1.2 ग्राम अक्सिजनले कति म्याग्नेसियम रिक्वायर गर्ने हो रिएक्सन कम्प्लिट गर्नलाई त्यो निकालौँ। दुईवटा मध्ये एउटा कुनै निकालौँ। दुईवटा यसको 1.2 ग्रामको लागि यो कति ग्राम चाहिन्छ त्यो निकालौँ, अथवा यसको 2 ग्रामको लागि यो कति ग्राम चाहिन्छ त्यो निकालौँ। दुईटामा कुनै एउटा निकालौँ है। ल लेट सपोज अब यहाँबाट यसको म 2 ग्रामको साथ यो 2 ग्राम लिँदाखेरि यो कति चाहिन्छ त्यो निकालेँ मैले सपोज है। भने यहाँबाट हामीले यो 1 ग्राम गरियो भने 48 ग्रामलाई 32 ग्राम चाहिन्छ भने 1 ग्रामलाई कति चाहिन्छ 32 डिवाइडेड बाई 48 ग्राम है। अब यो चाहिँ मैले युनिटरी मेथड अप्लाई गरेको हो। हामीले यो बढायो भने यो पनि बढ्छ र यो घटायो भने यो पनि घट्छ। सो यो 48 ग्रामबाट 1 ग्राम गऱ्यो भने यो 48 को डाटा 32 मा डिवाइड जाने हो है। ल 1 ग्रामलाई यति, अब 2 ग्रामलाई कति चाहिन्छ भने 2 × 32 डिवाइडेड बाई 48 ग्राम भयो। अब यो हामीले गर्यो भने यो कति आउँछ यो हो 64 डिवाइडेड बाई 16 2 जा एन्ड 16 3 जा 2 2 जा 4/3 1.33 ग्राम 1.33333333 ग्राम आउने भयो है। र यता यो कति आउँछ यो यता कति आउँछ त्यो अहिले मतलब भएन। यो अहिले यता कति आउँछ त्यो मतलब भएन। हामीले जस्ट लिमिटिङ रिएजेन्ट फाइन्ड आउट गर्दैछौँ भने प्रोडक्ट लेख्नु परेन अब है। ल हो त यो 2 ग्राम म्याग्नेसियमको लागि कति अक्सिजनको मास चाहिने हो, अक्सिजनको कति मास चाहिने हो 1.33 ग्राम चाहिने हो। 2 ग्राम म्याग्नेसियमको लागि कति अक्सिजनको मास चाहिने हो 1.33 ग्राम चाहिने हो। जबकि क्वेसनमा कति गिभेन हो कि 1.2 ग्राम मात्रै अक्सिजन गिभेन हो। क्वेसनमा कति अक्सिजन गिभेन हो 1.2 ग्राम। जबकि यहाँ 2 ग्राम म्याग्नेसियमको लागि कति अक्सिजन चाहिन्छ, कति चाहिन्छ 1.33 ग्राम चाहिन्छ।
हो त यो पनि यति 2 ग्रामको लागि यति अक्सिजन चाहिनुपर्ने हो, तर गिभन त 1.2 ग्राम हो। इट मिन्स 2 ग्राम म्याग्नेसियमको लागि जति अक्सिजन चाहिएको छ, 2 ग्राम म्याग्नेसियमको लागि जति अक्सिजन चाहिएको छ त्यति अक्सिजन एभाइलेबल छैन। इट मिन्स अक्सिजन पहिल्यै सकिने रहेछ, अक्सिजन रिएक्सन गरेर पहिल्यै सकिने रहेछ र यो अथवा यो 2 ग्राम म्याग्नेसियम पुरै रिएक्सन गर्न सक्दैन, पुरै रिएक्सन गर्न सक्दैन, किनभने 1.33 ग्राम चाहियो अक्सिजन फुल रिएक्सन गर्नलाई, जबकि 1.2 ग्राम मात्रै गिभन हो। इट मिन्स यो फुल सकिँदैन रिएक्सनमा, यो फुल पुरै कम्प्लिट 2 ग्राम म्याग्नेसियम सकिँदैन हैन। 1.2 ग्रामको अक्सिजनको लागि कमै म्याग्नेसियम चाहिने भयो, किनभने 2 ग्राम म्याग्नेसियमको लागि त 1.33 ग्राम अक्सिजन चाहिन्छ, जबकि क्वेसनमा गिभन नै छैन 2 ग्राम के अरे 1.33 ग्राम अक्सिजन। 1.33 ग्राम अक्सिजन क्वेसनमा गिभन नै छैन, क्वेसनमा त 1.2 ग्राम मात्रै हो। सो यो चाहिँ पहिल्यै सकिन्छ अक्सिजन र यो चाहिँ बाँकी हुन जान्छ। हो त जुन पहिल्यै सकिन्छ नि त्यो चाहिँ हाम्रो लिमिटिङ रिएजेन्ट। सो यो सफिसिएन्ट एमाउन्टमा भएन, यो पहिल्यै सकिने भयो रिएक्सनमा। हो त रिएक्सनमा जुन रिएक्टेन्टको क्वान्टिटी पहिल्यै सकिन्छ, रिएक्सनमा जुन रिएक्टेन्टको क्वान्टिटी पहिल्यै सकिन्छ अथवा जुन रिएक्टेन्ट पहिल्यै फिनिस हुन्छ अथवा रिएक्सनमा पहिल्यै त्यसको एमाउन्ट सकिन्छ रिएक्सन गरेर भने त्यो रिएक्टेन्टलाई हामीले लिमिटिङ रिएक्टेन्ट अथवा लिमिटिङ रिएजेन्ट भन्छौँ। सो हेयर अक्सिजन मलिक्युल अथवा अक्सिजन फिनिसेज फर्स्ट इन द केमिकल रिएक्सन। Oxygen, given amount of oxygen finishes first in this reaction. So oxygen is the limiting reagent here. Oxygen is the limiting reagent here. अथवा oxygen is the limiting reagent in this reaction. अथवा oxygen is the limiting reactant in this reaction हो। ल यो एउटा तरिकाले हामीले बुझ्यौं। अर्को तरिका पनि म भन्छु, तर पहिला यसको लागि लेखिहालौं जे इन्फर्मेसन जिते। अब हामीले यहाँ के लेख्छौं भने here 2 gram magnesium needs 1.33333 यो त कति 3 आउँछ 1.33 ग्राम अक्सिजन ग्यास अथवा अक्सिजन मोलिक्युल ग्यास लेखौ अथवा मोलिक्युल लेखौ केही फरक पर्दैन। needs यति but in the question 1.2 gram but in the question Q1 मात्रै लेखिदिए मैले Q1 बाट बुझ्नु पर्यो in the question 1.2 gram oxygen is only given 1.2 gram oxygen is given अथवा has given 1.2 gram oxygen has given so oxygen finishes first in this reaction. Oxygen finishes first in this reaction and hence finishes first in this reaction. यो ReaxTion लेखौ अथवा Reax हैन ReaCTion लेखौ अथवा रिएक्सन लेखे पनि हुन्छ। Oxygen finishes first in this reaction and hence oxygen is the limiting reagent. O2 नलेखौ है, यो O2 हरुको ठाउँमा अक्सिजन फुल स्पेलिङ लेखौ है। O2 नलेखौ, O2 हरुको ठाउँमा फुल स्पेलिङ लेखौ। यो सबै तलसम्म क्लियर आएको छ कि छैन? ठीक छ, क्लियर छ ल। Hence oxygen is the limiting reagent. Here. Reagent लेखौ अथवा रिएक्टेन्ट लेखौ है। सो यो फाइन्ड द लिमिटिङ रिएजेन्ट हामीले बुझ्यौं है। यो एउटा तरिका भयो, अर्को तरिका पनि म बुझाउँछु, तर पहिला यो एउटा तरिका भयो है। हो त यति चाहिँ भिडियो पज गरेर नोट गरेर अथवा स्क्रिनशट गरेर यो मैले मेटिहाले यति पहिला है। र त्यसपछि म के गर्छु भने यो 2 ग्राम म्याग्नेसियमको लागि कति चाहियो त्यो निकाल्यौ हामीले। अर्को हामीले के गर्न सक्छौं भने 1.2 ग्राम अक्सिजनको लागि कति ग्राम म्याग्नेसियम चाहिन्छ त्योबाट पनि गर्न सक्छौं है। ल अब यहाँ जुन पहिला सकिने भयो त्यो चाहिँ लिमिटिङ रिएजेन्ट हुने भयो र जुन पछि सकिन्छ त्यसलाई हामीले एक्सेस रिएजेन्ट भन्छौं। सो म्याग्नेसियम हाम्रो पछि सकिने भयो त्यो चाहिँ म्याग्नेसियम भनेको हाम्रो के हो, यहाँ के हुने भयो म्याग्नेसियम एक्सेस रिएजेन्ट अथवा एक्सेस रिएक्टेन्ट है। अक्सिजन लिमिटिङ रिएजेन्ट अथवा लिमिटिङ रिएक्टेन्ट र म्याग्नेसियम एक्सेस रिएजेन्ट अथवा एक्सेस रिएक्टेन्ट है। ल
अब यो मैले मेटेँ। अब यतापट्टिबाट मैले अहिले 2 ग्राम म्याग्नेसियमको लागि कति अक्सिजन चाहिन्छ त्यो निकालेर हामीले लिमिटिङ रिएजेन्ट फाइन्ड आउट गरेको। हामी चाहेको भए यसलाई यसरी गर्न सक्थ्यौँ। कसरी गर्न सक्थ्यौँ भने यो 32 ग्राम छ भने यसको 1.2 ग्रामको लागि कति म्याग्नेसियम चाहिन्छ त्यो निकाल्नु भाइ। हो त यसको 1 ग्राम अक्सिजनको लागि यो 32 यता डिभाइडमा आउँछ 48 डिभाइड बाई 32 ग्राम हैन। र यो 1 ग्रामको लागि यति हो भने 1.2 ग्रामको लागि हामीले गर्यो भने 48 डिभाइड बाई 32 मल्टिप्लाई 1.2 ग्राम चाहिन्छ हैन। अब यो गर्यो भने यो कति हुन्छ, यो हुन्छ हाम्रो 1.8 ग्राम। कति ग्राम 1.8 ग्राम। कति ग्राम 1.8 ग्राम। अब यो मैले मल्टिप्लाई डिभाइडहरू कसरी गरेँ त यो आफ्नो क्यालकुलेटरमा गरौँ है। मैले यो डाइरेक्ट गरेको हो। खासमा मैले के गरेको हो 32 को 1.5 मल्टिप्लाई 48 हो र 1.5 इन्टु 1.2 गरेर खासमा 15 इन्टु 12 मैले गरेँ 180 र 180 डिभाइड बाई एउटा डेसिमल र अर्को डेसिमल गरेर 100ले डिभाइड गरिदिएँ अनि त्यो भनेको 1.8 ग्राम आउँछ है। हो त यो यसरी मैले गरेँ। यो क्यालकुलेटर थिचेर गरौँ ल। यहाँ 1.2 ग्राम अक्सिजनको लागि म्याग्नेसियम कति ग्राम चाहिने भयो 1.2 ग्राम। 1 ग्राम के अरे 1.2 ग्राम अक्सिजनको लागि कति ग्राम म्याग्नेसियम चाहिने भयो 1.8 ग्राम हो। तर क्वेसनमा त म्याग्नेसियम कति गिभेन हो 2 ग्राम गिभेन हो। क्वेसनमा म्याग्नेसियम कति गिभेन हो 2 ग्राम गिभेन हो। सो 1.2 ग्राम अक्सिजन 1.8 ग्रामसँग रिएक्सन गरेर कम्प्लिट गर्छ र रिएक्सनमा 0.2 माइनस 1.8 ग्राम म्याग्नेसियम त्यतिकै बाँकी रहन जान्छ। 2 माइनस 1.8 ग्राम म्याग्नेसियम त्यतिकै बाँकी रहन जान्छ र त्यो बाँकी रहन जान्छ भने त्यो चाहिँ एक्सेस रिएजेन्ट अथवा एक्सेस रिएक्टेन्ट हुने भयो र यो चाहिँ फुल सकिहाल्छ नि त 1.2 ग्राम रिएक्सन गरेर त सकिन्छ भने यो बाँकी रहँदैन अनि यो चाहिँ हाम्रो लिमिटिङ रिएजेन्ट भयो। हो त यहाँबाट हामीले के गर्न सक्छौँ भने अब यसको लागि ल्याङ्ग्वेजमा के लेखिदिन्छु भने हेयर 1.2 ग्राम म्याग्नेसियम 1.2 ग्राम अक्सिजन 1.2 ग्राम अक्सिजन needs 1.8 ग्राम मैग्नेशियम 1.8 ग्राम मैग्नेशियम एटम अथवा मैग्नेशियम मात्रै लेखौ। बट इन द क्वेश्चन 2 ग्राम मैग्नेशियम हैज गिवन 2 ग्राम अघि को यहाँ 1.2 ग्राम अक्सिजन लेखौ है। अघि यहाँ चाहिँ के लेखिहालौँ हामीले अक्सिजन लेखौ है। अघि हामीले यहाँ अक्सिजन लेखौ 1.2 ग्राम मैले अक्सिजन यहाँ छुटाइदिएको थिएँ है। सो यहाँ चाहिँ अब के भइहाल्छ हाम्रो 2 ग्राम मैग्नेशियम। अब के भइहाल्छ हाम्रो 2 ग्राम मैग्नेशियम हैज गिवन सो oxygen finishes first in this reaction and hence O2 is the limiting reagent है। यसरी गरेर यो यतापट्टिबाट नि गर्न सकिन्छ अथवा यतापट्टिबाट नि गर्न सकिन्छ, दुईतिरबाट गर्न सकिन्छ। हामीले गर्ने बेलामा कुनै एकतिरबाट गर्नु पर्यो, कुनै एकतिरबाट गर्नु पर्यो। अब यो यतापट्टिबाट गरे पनि हुन्छ 2 ग्रामबाट यो कति चाहिन्छ त्यो गरे पनि हुन्छ अथवा यो 1.2 ग्रामको लागि यो कति चाहिन्छ त्यहाँबाट गरे पनि हुन्छ, केही फरक पर्दैन है। सो हामीले यति बुझ्यौं। अब हाम्रो क्वेशनको जुन बी नम्बरको पार्ट हो त्यो चाहिँ यतिकै इन्फर्मेसनबाट हामीले गर्छौं, फेरि यो अहिलेको यो पोर्सनबाट गर्छौं है। सो यहाँबाट के गरौँ भने आई नम्बरको सक्यौ र अब डबल आई नम्बरको के हो, डबल आई नम्बर के हो, क्यालकुलेट द नम्बर अफ मलिक्युल्स अफ अनरिएक्टेन्ट रिएजेन्ट लेफ्ट ओभर मिन्स बाँकी रहेको, रिएक्सन नगरेको तर अनरिएक्टेड रिएजेन्ट लेफ्ट ओभर। कुन लेफ्ट ओभर? अनरिएक्टेन्ट रिएजेन्ट लेफ्ट ओभर। जुन रिएक्टेन्ट अथवा जुन रिएजेन्ट सकिएन नि, जुन सकिएन त्यसको नम्बर अफ मोल कति हो, नम्बर अफ मलिक्युल कति लेफ्ट बाँकी हुने भयो। जुन अनरिएक्टेड मलिक्युल थियो अथवा एटम थियो अथवा सब्स्टेन्स थियो त्यो चाहिँ त्यसको चाहिँ कति नम्बर अफ मलिक्युल अनरिएक्टेड भयो त, त्यसको कति नम्बर अफ मलिक्युल अनरिएक्टेड भयो त। हो त त्यसको कति नम्बर अफ मलिक्युल अनरिएक्टेड भयो भने त्यो निकाल्नलाई पहिला हामीले के गर्छौं भने कि त्यो कति मोल बाँकी हुने भयो त, कति मोल बाँकी हुने त्यो हामीले त्यहाँबाट गर्छौं, अथवा कति ग्राम बाँकी हुने भयो अथवा कति लिटर बाँकी हुने भयो, कति लिटर बाँकी हुने भयो अथवा कति ग्राम बाँकी हुने भयो अथवा कति मोल बाँकी हुने भयो त्यो पहिला हामीले फाइन्ड आउट गर्छौं। जुन रिएक्टेन्ट सकिएन अथवा जुन रिएक्टेन्ट बाँकी हुने भयो, एक्सेसमा हुने भयो, जुन रिएक्टेन्ट एक्सेसमा हुने भयो त्यसको कति ग्राम एक्सेस छ अथवा कति ग्राम अनरिएक्टेड छ अथवा कति मोल अनरिएक्टेड छ अथवा कति लिटर अनरिएक्टेड छ हामीले त्यो फाइन्ड आउट गर्छौं। हो त अहिले अनरिएक्टेड अथवा हाम्रो एक्सेस रिएजेन्ट कुन थियो,
म्याग्नेसियम थियो, यहीँ थाहा पाइसक्यौँ हामीले कि 1.2 ग्रामको अक्सिजनको लागि बल्ल के अरे जम्मा 1.8 ग्राम म्याग्नेसियम मात्रै चाहिन्छ, तर म्याग्नेसियम त 2 ग्राम गिभन छ। इट मिन्स जति म्याग्नेसियम चाहिन्छ 1.2 ग्रामको अक्सिजनको लागि त्योभन्दा बढी म्याग्नेसियम गिभन रहेछ, त्योभन्दा बढी म्याग्नेसियम गिभन रहेछ। यसको अर्थ के हो भने म्याग्नेसियम हाम्रो एक्सेस रिएजेन्ट हो, र एक्सेस रिएजेन्ट हो मिन्स त्यो चाहिँ रिएक्सनमा कम्प्लिट सकिँदैन, र त्यसको केही पार्ट अथवा केही मास रिएक्सनमा अनरिएक्टेड फर्ममै एभाइलेबल हुन्छ, अनरिएक्टेड फर्ममै एभाइलेबल हुन्छ। अब कति मास अथवा कति क्वान्टिटी म्याग्नेसियमको अनरिएक्टेड फर्ममा हुन्छ त्यो चाहिँ यहाँबाट निकाल्छौँ हामीले कि 1.2 ग्राम अक्सिजनले 1.8 ग्रामसँग रिएक्सन गर्छ हैन। कम्प्लिट अक्सिजन जुन हाम्रो गिभन छ 1.2 ग्राम, सो होल अक्सिजन होल 1.2 ग्राम अक्सिजन म्याग्नेसियमको कति ग्रामसँग रिएक्सन गर्छ 1.8 ग्रामसँग। सो त्यो गिभन 2 ग्राम हो र चाहिनुपर्ने हो 1.2 ग्राम अक्सिजनको लागि कति 1.8 ग्राम। सो त्यो 2 ग्रामबाट माइनस 1.8 ग्राम गरौँ र त्यो चाहिँ त्यति ग्राम म्याग्नेसियम लेफ्ट हुन जान्छ। सो यहाँबाट हामीले के गर्न सक्छौँ भने हेयर 1.2 ग्राम दिस बट इन द क्वेसन 2 ग्राम म्याग्नेसियम हेज गिभन, सो O2 फिनिसेस। अब यो O2 फिनिसेस होइन, यहाँबाट के गर्छौँ भने बट इन द क्वेसन 2 ग्राम म्याग्नेसियम हेज गिभन, सो यो सोबाट हामीले के गर्न सक्छौँ भने सोबाट हामीले के गर्न सक्छौँ भने यहाँ सोबाट हामीले के गर्न सक्छौँ भने सो पछि यता लेखौँ है हामीले। सो 2 माइनस 1.8 ग्राम म्याग्नेसियम, 2 माइनस 1.8 ग्राम म्याग्नेसियम इज लेफ्ट ओभर अथवा यति चाहिँ हाम्रो सकिएन, यति बाँकी भयो। हैज लेफ्ट ओभर अथवा इज लेफ्ट ओभर के जे लेख्दा नि हुन्छ, केही फरक पर्दैन। इज लेफ्ट ओभर अथवा हैज लेफ्ट ओभर, यति म्याग्नेसियम बाँकी हुने भयो, रिएक्सनमा रिएक्सन गरेर सकिएन। यति कति मात्रै सक्यो 1.8 ग्राम म्याग्नेसियम सकियो, तर गिभन थियो 2 ग्राम क्वेसनमा। सो यो चाहिँ गिभन मासबाट हामीले निकाल्ने हो लिमिटिङ रिएक्टेन्ट अथवा रिएजेन्ट अथवा एक्सेस रिएक्टेन्ट अथवा एक्सेस रिएजेन्ट। अब यो 2 माइनस 1.8 ग्राम म्याग्नेसियम गऱ्यो भने कति आउँछ 0.2 ग्राम म्याग्नेसियम इज लेफ्ट ओभर, 0.2 ग्राम म्याग्नेसियम इज लेफ्ट ओभर। सो यति ग्राम म्याग्नेसियम हाम्रो के हुने भयो सकिएन, रिएक्सनमा यति ग्राम म्याग्नेसियम हाम्रो सकिएन, यति ग्राम म्याग्नेसियम सकिएन। तर क्वेसनमा के छ कि क्यालकुलेट द नम्बर अफ मलिक्युल्स अफ अनरिएक्टेन्ट रिएजेन्ट लेफ्ट ओभर। जुन अनरिएक्टेड रिएजेन्ट थियो त्यसको नम्बर अफ मलिक्युल कति हो, त्यसको नम्बर अफ मलिक्युल कति हो, नम्बर अफ यो त हामीले मास निकाल्यौँ। अब यति जुन जति मास म्याग्नेसियमको बाँकी हुने भयो त्यसलाई चाहिँ नम्बर अफ मलिक्युलमा कन्भर्ट गरौँ, अथवा यो म्याग्नेसियम त अब हाम्रो एलिमेन्ट हो, सो यसको नम्बर अफ एटम निकाल्यौँ हामीले। सो यहाँबाट मैले मेटेरियल यो बी नम्बरको सोल्युसनको लागि फेरि यति गर्ने हो है। अघि आई नम्बरको सोल्युसनको लागि पनि यो गर्नु नै पर्ने थियो, र डबल आईमा फेरि यही कपी गरेर यहाँसम्म गर्नु पर्यो है। ल डबल आई अघि त आई नम्बरको दुईवटाबाट मैले देखाइदिएको थिएँ, र डबल आईमा फेरि यो कपी गरेर यहाँसम्म गर्ने हो है। ल अब त्यस पछाडि अब यो मैले मेटेँ माथिकोबाट, यो माथिकोबाट मेटेँ। यो रिएक्सन भरि नै चाहिन्छ, यो क्वेसन भरि नै चाहिन्छ यो रिएक्सन है। ल अब यहाँबाट हामीले के गर्ने हो भने यो जुन गिभन हुने भयो नि यति बाँकी हुने भयो होइन, म्याग्नेसियमको यति ग्राम बाँकी हुने भयो। सो यहाँबाट हामीले के गर्छौँ भने we know 24 ग्राम अक्सिजन हो, 24 ग्राम अक्सिजन होइन 24 ग्राम म्याग्नेसियमको एटम इज इक्वल्स टू 1 मोल होइन। 24 ग्राम म्याग्नेसियम कति हो, म्याग्नेसियम एटम कति हो 1 मोल, र यो 1 मोल भनेको 6.023 10 to the power 23 एटम हो, एटम अफ म्याग्नेसियम। ल अब यो म्याग्नेसियमको एटमिक मास कति हो 24 ग्राम, 24 म्याग्नेसियमको एटमिक मास कति हो 24। अब त्यो एटमिक मासलाई ग्राममा लेख्यो भने, त्यो एटमिक मासलाई ग्राममा लेख्यो भने त्यति ग्राम त्यो एटमको 1 मोल हुन्छ। म्याग्नेसियमको एटमिक मास 24 हो, अब त्यो 24 लाई ग्राम गरेर हामीले लेख्यो भने त्यो 24 ग्राम म्याग्नेसियम एटमको 1 मोल एटम हुने हो। सो यो 1 मोल म्याग्नेसियम एटम हो, 1 मोल म्याग्नेसियम एटम हो। कति म्याग्नेसियम एटम 24 ग्राम म्याग्नेसियम एटम। र 1 मोल कुनै पनि सब्स्टान्सको 1 मोल भनेको के हुन्छ, त्यो सब्स्टान्सको 6.023 10 to the power 23 मलिक्युल अथवा त्यति एटम कन्टेन गर्ने हो। यदि 1 मोल एटम छ भने
त्यो एटम 6.023 10 पावर 23 एटम हुने हो। र यदि 1 मोल कुनै मलिक्युल छ भने त्यो मलिक्युल त्यही मलिक्युल यति नम्बर हुने हो। सो यो एटम छ भने यो यति एटम हुन्छ र यो मलिक्युल छ भने यति मलिक्युल हुन्छ। यदि पहिला बुझ्यौ है। ल अब अर्को चाहिँ के गिभन छ भने यो क्वेशनमा त अब के लेखिएको हो कि क्यालकुलेट द नम्बर अफ मलिक्युल अफ अनरिएक्टेड रिएजेंट हो। त नम्बर अफ मलिक्युल निकाल्नु पर्ने हो, अनरिएक्टेड नम्बर अफ मलिक्युल। तर यहाँ अनरिएक्टेड पार्ट कुन हो? एटम हो। सो यहाँ मलिक्युलको साथमा हामीले एटम नै हुने भयो। हाम्रो अहिले मलिक्युलको मिनिङ के हुने भयो? एटम हुने भयो है। सो यति ग्राम म्याग्नेसियम एटम भनेको यति एटम हो। र अब कति ग्राम म्याग्नेसियम बाँकी हुने भयो? 0.2 ग्राम। सो 0.2 ग्राम म्याग्नेसियम कति एटम म्याग्नेसियम हो त्यो हामीले निकाल्छौँ र त्यति एटम अफ म्याग्नेसियम लेफ्ट ओभर हुने हुन्छ है। लेफ्ट ओभर हुन्छ है। सो यहाँबाट 24 ग्राम भनेको त्यति एटम के अरे 24 ग्राम कति हुने भयो? 6.023 10 पावर 23। र यहाँबाट 1 ग्राम हामीले गर्यो भने कति आउँछ? 6.023 10 टु पावर 23 एटम र डिभाइड बाई कति? 24 डिभाइड बाई कति? 24। र अब 0.2 ग्राम बराबर कति एटम हुन्छ त्यो निकालिहालौँ हामीले। 0.2 ग्राम बराबर कति हुन्छ त्यो हामीले निकालिहालौँ हो। सो अब चाहिँ यो 0.2 ग्राम हामीले गर्यो भने 0.2 ग्राम हामीले गर्यो भने यो 0.2 ले यहाँ मल्टिप्लाई गरिदिनु पर्यो। यहाँ 0.2 ले मल्टिप्लाई गर्नु पर्यो अनि डिभाइड बाई यो 24 छ। अब यो सबै मल्टिप्लाई डिभाइड हामीले गर्यो भने यो क्यालकुलेटर प्रेस गरेर आफूले गरौँ है। यो आफूले क्यालकुलेटर प्रेस गरेर लेखौँ। यो चाहिँ म पहिल्यै गरेर लेखेको हो। सो म यहाँ लेखिदिन्छु है। त यो भ्यालु हुन्छ हाम्रो 5.0191666 इन्टु 10 टु द पावर 21। यो सबै मैले मेटिहालेँ है। इन्टु 10 टु द पावर 21 हुन्छ है एटम। यो यति एटम कसको हो? एटम अफ म्याग्नेसियम। एटम कसको हो? म्याग्नेसियमको। सो एटम अफ म्याग्नेसियम। यो एम जी छ भने एम जहिले क्यापिटल एलिमेन्टको सिम्बलमा फर्स्ट लेटर जहिले क्यापिटल। सो एम जी को एम क्यापिटल जी स्मल। सो यति ग्राम म्याग्नेसियम एटम यति म्याग्नेसियमको एटम हुँदो रहेछ। यति ग्राम म्याग्नेसियमको एटम यतिवटा म्याग्नेसियमको एटम हुँदो रहेछ। तर यति ग्राम म्याग्नेसियम एटमको त लेफ्ट थियो। सो यति म्याग्नेसियमको एटम लेफ्ट हुने भयो। सो यहाँ अब माथि म लेखिदिन्छु देयरफोर कति बाँकी हुने भयो? देयरफोर कति बाँकी हुने भयो? 5. यो पछिको पार्ट है। यो पछिको पार्ट मैले त माथि लेखेँ। देयरफोर 5.0191 10 टु द पावर 21 एटम अफ म्याग्नेसियम। 21 एटम अफ म्याग्नेसियम हैज लेफ्ट ओभर अथवा इज लेफ्ट ओभर है। त्यसरी गरेर लेख्न सक्छौँ है। अब थर्ड नम्बरको पार्ट के हो भने हाम्रो वाट मास अफ म्याग्नेसियम इज के अरे म्याग्नेसियम अक्साइड इज प्रोड्युस्ड। वाट मास अफ म्याग्नेसियम अक्साइड इज प्रोड्युस्ड हो। त त्यसको लागि फेरि ब्यालेन्स्ड केमिकल इक्वेसन लेखौँ। त्यसको लागि फेरि ब्यालेन्स्ड केमिकल इक्वेसन लेखौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। मैले बोल्ने लेक्चरबाट पनि यसो भिडियो के अरे मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र मैले यहाँ बोर्डमा लेख्ने हरेक रफ फेयरबाट नोट बनाउनु पर्यो है। यो मैले मेटिहालेँ है। यो मैले के भनेको मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र मैले बोर्डमा लेख्ने हरेक रफ फेयर आफ्नो फेयर कपीमै नोट गर्नु पर्यो र बल्ल त्यसलाई टन्नै रिभाइज र टन्नै प्र्याक्टिस गरेर टन्नै मेमोराइज गरौँ अनि बल्ल प्रोग्रेस हुने हो। अदरवाइज केही हुँदैन यतिकै है। ल अब वाट मास अफ म्याग्नेसियम अक्साइड इज प्रोड्युस्ड हो। त्यसको लागि फेरि ब्यालेन्स्ड केमिकल इक्वेसन लेखौँ। म्याग्नेसियम प्लस अक्सिजन। अब यो ब्यालेन्स्ड केमिकलमा MgO थियो, यता 2 अरे यता 2 हो। ल अब यहाँबाट 48 ग्राम र यो चाहिँ 32 ग्राम र यो 80 ग्राम हो। यो कसरी भयो? यो पहिले मैले बुझाइदिएको थिएँ है। यो 1 मोलको 40 ग्राम हो। सो 2 मोलको लागि 2 × 40 ग्राम गरेर 80 ग्राम भएको हो। अब यो सबै यहाँबाट अब यसमा हाम्रो लिमिटिङ रिएजेन्ट कुन थियो? अक्सिजन। लिमिटिङ रिएजेन्ट कुन थियो? अक्सिजन। सो अब कति प्रोडक्ट बन्ने हो? यो रिएक्सनमा
त्यो चाहिँ लिमिटिङ रिएजेन्टले अथवा लिमिटिङ रिएक्टेन्टले डिसाइड गर्ने हो। किनभने यो त पहिल्यै सकिहाल्छ नि, यो अक्सिजन के हो पहिल्यै सकिदो रहेछ। सो यो रिएक्टेन्ट सकियो भने अथवा रिएजेन्ट सकियो भने यसको त अर्थै हुँदैन नि त, यो जति ग्राम भयो नि नभए नि के मतलब हो। यो पहिल्यै रिएक्सनमा सकिदो रहेछ। सो यो बाँकी अब जति बाँकी भए पनि के अर्थै भएन नि त। कोसँग रिएक्सन गर्छ, रिएक्सन त गर्ने हुँदैन कोही कुनै एलिमेन्ट। सो यो बाँकी भए पनि यतिकै अनरिएक्टेड पार्ट रहन जान्छ यो है। र सो यो जुन पहिला सकिने हो, यो जुन पहिल्यै सकिने हो यसले डिसाइड गर्ने हो कि कति प्रोडक्ट बन्ने हो, यसले डिसाइड गर्ने हो कि कति प्रोडक्ट बन्ने हो। कति रमाइलो है, जुन पहिला सक्दो रहेछ त्यसले मात्रै प्रोडक्ट अब डिसाइड गर्ने भयो। किनभने जुन बाँकी हुने त्यो त मतलबै भएन नि कति बाँकी हो, कति जति बाँकी भयो त्यसको अर्थै हुँदैन। त्यसले कोसँग रिएक्सन गर्छ, केसँग रिएक्सन गर्छ हो। सो रिएक्सन गर्नेलाई केही हुँदैन। सो यसको बाँकी भयो नि यसको अर्थै हुँदैन। सो प्रोडक्ट कसले डिसाइड गर्ने हो, जुन लिमिटिङ रिएजेन्ट छ। सो यहाँबाट हामीले के बुझौँ कि हाम्रो लिमिटिङ रिएजेन्टको क्वेसनमा अथवा लिमिटिङ रिएक्टेन्टको क्वेसनमा प्रोडक्ट कति बन्ने हो त्यो कुन पार्टले डिसाइड गर्ने हो, लिमिटिङ रिएजेन्टले डिसाइड गर्ने हो अथवा लिमिटिङ रिएक्टेन्टले डिसाइड गर्ने हो। त अब यहाँबाट डिसाइड गरौँ हो। त यहाँबाट के थाहा छ अब कि 32 ग्राम अक्सिजन ले 80 ग्राम बनाउँछ र क्वेसनमा अब 1 ग्राम अक्सिजनले कति बनाउँछ, त्यसो भए 80 डिभाइड बाई 32 ग्राम म्याग्नेसियम बनाउँछ र क्वेसनमा कति अक्सिजन गिभेन छ 1.2 ग्राम। सो यहाँबाट 1.2 ग्रामको लागि गरौँ हो। त 80 डिभाइड बाई 32 मल्टिप्लाई 1.2 ग्राम गरौँ। अब यो हामीले गर्यो भने 32 यो 3 ग्राम आउँछ। यो कति ग्राम आउँछ 3 ग्राम। सो लेखौँ डाइरेक्ट हामीले गरेर 3 ग्राम म्याग्नेसियम अक्साइड इज प्रोड्युस्ड। देयरफोर के लेखौँ 3 ग्राम म्याग्नेसियम अक्साइड इज प्रोड्युस्ड है, यसरी लेखिहाल्नु भयो हो। त यसरी गरेर यति गरेर हामीले यो 3rd नम्बरको क्वेसनको पार्ट सक्यौँ हो। ल सुरुमा मैले यो 1 नम्बर यो 2 नम्बरको पोइन्ट बुझाउन टन्नै टाइम लिएको थिएँ, किनभने त्यो टाइम लागिहाल्छ। बेसिक कन्सेप्ट र फर्स्टबाटै क्वेसन मैले सबै बुझाएको हो, त्यो कारणले गर्दाखेरि टाइम लागिहाल्छ है। सो यो यति हामीले 3rd नम्बरसम्म सक्यौँ। अब 4th नम्बरको क्वेसन चाहिँ म लेख्छु अनि त्यसपछि त्यो क्वेसन गराउने हो। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। अनि बल्ल म 4th नम्बरको क्वेसन लेख्छु है। अब यो आइबी नम्बर क्वेसनमा के छ भने हाउ मेनी ग्राम्स अफ प्योर HCl आर रिक्वायर्ड टु न्युट्रलाइज होल म्याग्नेसियम अक्साइड प्रोड्युस्ड। जति म्याग्नेसियम अक्साइड हाम्रो जुन प्रोड्युस भएको त्यो टोटल म्याग्नेसियम अक्साइडलाई न्युट्रलाइज गर्न कति ग्राम अफ प्योर HCl चाहियो, कति ग्राम अफ प्योर HCl हो। त त्यसको लागि हामीले के गर्छौँ पहिला कि HCl न्युट्रलाइज गर्ने म्याग्नेसियम अक्साइडलाई। सो HCl र म्याग्नेसियम अक्साइडको रिएक्सन फर्स्टमा लेखौँ है हो। सो यहाँबाट हामीले के गर्छौँ भने HCl म्याग्नेसियम अक्साइडलाई HCl ले रिएक्सन गर्ने हो। म्याग्नेसियम अक्साइडलाई कसले न्युट्रलाइज गर्ने हो, HCl ले। सो म्याग्नेसियम अक्साइडलाई HCl ले न्युट्रलाइज गर्ने हो भने त्यो दुईटाको हामीले केमिकल लेखौँ रिएक्सन र ब्यालेन्स केमिकल रिएक्सन लेखौँ। कुन केमिकल रिएक्सन लेखौँ, ब्यालेन्स केमिकल रिएक्सन। सो यो म्याग्नेसियम अक्साइड HCl को रिएक्सन भयो भने यो चाहिँ हाम्रो MgO मेटालिक बेस भनेको के अरे मेटालिक अक्साइड भनेको के हुन्छ हाम्रो बेस। सो यो बेस हो र यो एसिड हो। सो बेस र एसिड हाम्रो रिएक्सन गर्यो भने हाम्रो बेस र एसिडले रिएक्सन गर्यो भने जहिले के बन्छ साल्ट र वाटर। सो H ले अक्सिजनसँग रिएक्सन गरेर H2O बनाउँछ, H ले O सँग रिएक्सन गरेर H2O बनाउँछ र म्याग्नेसियमले Cl सँग रिएक्सन गरेर म्याग्नेसियम क्लोराइड बनाउँछ, MgCl2 बनाउँछ। अब यो MgCl ले Cl सँग रिएक्सन गरेर MgCl2 कसरी बनायो हो। त त्यसको लागि यहाँ फेरि यसरी म्याग्नेसियमको भ्यालेन्सी 2 Cl को भ्यालेन्सी 1। अब यो क्रिस क्रस गरौँ। सो म्याग्नेसियममा 1 Cl मा 2 अनि टोटल गरेर यो म्याग्नेसियम क्लोराइड बनाउने भयो हो। सो यो म्याग्नेसियम क्लोराइड बनाउने भयो हो। त यो MgCl2 यहाँ लेख्यौँ हामीले र H र O मिलेर रिएक्सन गर्दा H को भ्यालेन्सी 1 O को भ्यालेन्सी 2 अनि यो क्रिस क्रस गर्दा H2O।
सो यो H2O बनाउने भयो H र O मिलेर। सो यो रिएक्सन हामीले पहिला यति बुझ्यौँ। अब यो चाहिँ रिएक्सन अनब्यालेन्स फर्ममा हो। सो यसलाई चाहिँ हामी ब्यालेन्स गरौँ अनि त्यस पछाडि जे छ त्यो प्रोसिड गरौँ है। हो त यसलाई ब्यालेन्स गर्नु हो भने दुईटा Cl र दुईटा H। सो यहाँ एउटा Cl र एउटा H छ। सो यहाँ 2 थपौँ अनि त्यतिबाट अब के भइहाल्छ दुईवटा H र दुईटा Cl। सो दुईटा H दुईटा Cl ठीक छ। हो यति ठीक छ हैन। हो सो अब रिएक्सन ब्यालेन्स एउटा म्याग्नेसियम एउटा अक्सिजन दुईटा H दुईटा Cl दुईटा H दुईटा Cl। सो अब हाम्रो रिएक्सन ब्यालेन्स छ। अब रिएक्सन ब्यालेन्स छ भने बल्ल अब के गरौँ भने यहाँबाट लेखौँ हाम्रो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट लेखौँ। यहाँबाट ब्यालेन्स केमिकल रिएक्सनको रिएक्टेन्टहरूको अथवा प्रोडक्टहरू सबैको स्टोइकियोमेट्रिक कोएफिसिएन्ट लेखौँ। सो MgO को स्टोइकियोमेट्रिक कोएफिसिएन्ट केही छैन भने 1, HCl को स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 र यता MgCl2 को 1, H2O को 1 है। अब यो 1 यो जुन कोएफिसिएन्ट हो यसमा चाहिँ मोल मोल लेखौँ। अब चाहिँ के गरौँ यसमा मोल मोल लेखौँ। हो त यहाँबाट के थाहा छ भने कि 1 मोल म्याग्नेसियम अक्साइडलाई कम्प्लिट रिएक्सन गर्न HCl को कति मोल चाहिदो रहेछ 2 मोल HCl चाहिदो रहेछ। इट मिन्स अब यो कति मोल म्याग्नेसियम अक्साइड 1 मोल म्याग्नेसियम अक्साइड सकाउनलाई 2 मोल HCl चाहिदो रहेछ। तर क्वेसनमा त अब कति मोल सकाउन पर्ने हो त्यो त क्याल्कुलेट गर्नुपर्ने छैन। क्याल्कुलेट के गर्नुपर्ने हो ग्राम। HCl को कति ग्राम चाहिन्छ हामीलाई होल म्याग्नेसियम अक्साइड सकाउनलाई मिन्स होल म्याग्नेसियम अक्साइड रिएक्सन गर्नलाई HCl को कति ग्राम चाहिन्छ त्यो निकाल्नु पर्ने हो र त्यसमा पनि प्योर HCl को। सो यहाँबाट यो 2 मोल HCl कति ग्राम हुन्छ त्यो निकालिहालौँ। हो त फुल HCl मोलिक्युलको मोलिकुलर मास कति हो 73 के अरे यस 36.5। 1 मोल HCl को 1 मोलिक्युल अफ HCl को मोलिकुलर मास कति हो 36.5। सो 1 मोल HCl कति हुने भयो 36.5 ग्राम। तर 2 मोल HCl छ भने यो 73 ग्राम हुने भयो र 1 मोल म्याग्नेसियम अक्साइड कति हो 40 ग्राम हो। सो यो 40 ग्राम म्याग्नेसियम अक्साइडले HCl को प्योर HCl को 73 ग्रामसँग कम्प्लिट रिएक्सन गर्ने हो भन्ने क्वेसनमा त कति ग्राम म्याग्नेसियम अक्साइड हाम्रो प्रोड्युस भएको थियो अघि हाम्रो कति ग्राम 3rd नम्बरमा यो भन्दा पहिले आइभी भन्दा पहिले 3rd नम्बरमा हामीले कति MgO निकालेको थियौ अथवा त्यो रिएक्सनमा हाम्रो कति MgO प्रोड्युस भएको थियो 3 ग्राम। कति ग्राम 3 ग्राम हो। सो यहाँबाट 3 ग्राम म्याग्नेसियम अक्साइडलाई कति HCl चाहिन्छ त्यो निकालौँ है। यो त 73 ग्राम के हो 40 ग्राम म्याग्नेसियम अक्साइडलाई चाहिने HCl हो। 40 ग्राम म्याग्नेसियम कम्प्लिट रिएक्सन गर्नलाई 40 ग्राम म्याग्नेसियम कम्प्लिट रिएक्सन गर्नलाई प्योर HCl को 73 ग्राम चाहिन्छ। तर अब हाम्रो रिएक्सनमा त 3 ग्राम म्याग्नेसियमको एउटा मात्रै 3 ग्राम मात्रै म्याग्नेसियम अक्साइड प्रोड्युस भएको थियो। सो यहाँबाट 1 ग्रामको पहिला निकालौँ। 1 ग्राम हामीले गर्यो भने 73/40 ग्राम चाहिन्छ प्योर HCl र हाम्रो रिएक्सनमा त 3 ग्राम म्याग्नेसियम अक्साइड प्रोड्युस भएको थियो। सो 3 ग्रामको लागि 1 ग्रामको लागि यति चाहिन्छ। सो 3 ग्रामको लागि 3 मल्टिप्लाई यति चाहिन्छ। अब यो सबै हामीले मल्टिप्लाई र डिभाइड गर्यो भने यो 5.475 ग्राम आउँछ। सो हाम्रो रिएक्सनमा होल म्याग्नेसियम अक्साइड कति प्रोड्युस भएको थियो 3 ग्राम होल म्याग्नेसियम अक्साइड प्रोड्युस भएको थियो र 3 ग्राम म्याग्नेसियम अक्साइडलाई पुरै 3 ग्राम म्याग्नेसियम अक्साइडलाई रिएक्सन गर्न कति प्योर HCl चाहिदो रहेछ 5.475 ग्राम हो। देयरफोर अब यो पछि 3 ग्राम म्याग्नेसियम अक्साइड अनि देयरफोर यहाँ के लेख्यालौ देयरफोर 5.475 ग्राम 5.475 ग्राम प्योर HCl is required to complete neutralize the whole magnesium oxide produced to neutralize the whole magnesium oxide produced। र यसरी गरेर हामीले लास्टमा यो ल्याङ्ग्वेज पनि लेखौँ है कति ग्राम चाहियो भनेर। सो लास्टमा यो ल्याङ्ग्वेजमा लेखौँ हामीले क्वेसन क्याल्कुलेट गरेर। यो हामीले के गरेको है युनिटरी मेथड अप्लाई गरेको हो। सो मैले अघि नै सुरुमा के भनेको थिएँ कि लिमिटिङ रिएजेन्टको क्वेसन राम्ररी गर्नलाई हिट एन्ड ट्रायल मेथडबाट रिएक्सन ब्यालेन्स गर्न आउनु पर्यो।
मोल कन्सेप्ट मजाले आउनु पर्यो र युनिटरी मेथड मजाले गर्न आउनु पर्यो है। र अब यो यसरी गरेर यति गरेर हामीले यो क्वेसन नम्बर 7 अथवा यो एउटा क्वेसन सक्यौँ। अब हामीले अर्को दोस्रो नम्बर क्वेसन गर्छौँ एउटा है। र त्यसमा पनि हेरौँ कि कस्तो खालको क्वेसन रहेछ। यो एचसिएल हाम्रो प्योर एचसिएल थियो, यो एचसिएल हाम्रो प्योर एचसिएल थियो, त्यसको लागि सक्यौँ। अब हामीले इम्प्योर एचसिएल भइदिएको भए के गर्ने, त्यसको लागि एउटा क्वेसन गर्छौँ है। त यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ अनि बल्ल म अर्को क्वेसन लेखेर गराएँ है। अब यही क्वेसनमा मैले थोरै चेन्ज गरिदिएँ र क्वेसन नम्बर भी बनाइदिएँ है। यही क्वेसनमा मैले थोरै चेन्ज गरेर क्वेसन नम्बर भी गराइदिएँ। अब यो क्वेसनमा पहिल्यै चाहिँ आइभीसम्म मात्रै छ, तर त्यो आइभी पछि मैले एउटा थप भी नम्बर लेखेर गराइदिएँ। यो के हो भने हाउ मेनी ग्राम्स अफ 75% NaCl, कति पर्सेन्ट NaCl, हाउ मेनी ग्राम्स अफ 75% NaCl आर रिक्वायर्ड टु न्युट्रलाइज द होल म्याग्नेसियम अक्साइड प्रोड्युस्ड। 75% NaCl भने पनि अथवा 75% प्योर NaCl, 75% NaCl भने पनि अथवा 75% प्योर NaCl भने पनि एउटै कुरो हो है। 75% NaCl अथवा 75% प्योर NaCl भन्ने पनि एउटै कुरो हो। आर रिक्वायर्ड नट प्रोड्युस्ड, आर रिक्वायर्ड। यो आरइक्युडी भनेको रिक्वायर्ड बुझौँ है, आरइक्युडी भनेको रिक्वायर्ड बुझौँ हो। त अब यो 75% NaCl भने पनि अथवा 75% प्योर NaCl भने पनि एउटै कुरो हो है। अब क्वेसन के छ भने यही क्वेसनमा 75% प्योर NaCl अथवा 75% NaCl भइदिएको भए कति प्योर NaCl कति 75% प्योर NaCl चाहिने हो होल म्याग्नेसियम अक्साइड चकाउनको लागि अथवा होल म्याग्नेसियम अक्साइड रिएक्सन गर्नको लागि है। होल म्याग्नेसियम अक्साइडसँग रिएक्सन कम्प्लिट गर्नको लागि प्योर 75% प्योर NaCl कति ग्राम चाहिन्छ हो। त त्यो यो कति पर्सेन्ट दिएको हो त्यो छोडिदेऊ, त्यो चाहिँ छोडिदेऊ र अघिको अनुसारले पहिला क्याल्कुलेट गरौँ कति म्याग्नेसियम अक्साइड प्रोड्युस, कति म्याग्नेसियम अक्साइड चकाउनु पर्ने हो रिएक्सन गरेर 3 ग्राम। सो 3 ग्राम म्याग्नेसियम अक्साइड कम्प्लिट सकाउनलाई अथवा कम्प्लिट रिएक्सन गराउनलाई 5.475 ग्रामको NaCl चाहिन्छ, 5.475 ग्रामको NaCl चाहिन्छ। तर त्यो अघिको NaClमा त कति पर्सेन्टेज हो प्योर त्यो त लेखिएको थिएन, त्यो लेखिएको थिएन। यसको अर्थ के हो भने त्यो चाहिँ 100% प्योर हो। कति पर्सेन्ट प्योर हो त्यो प्योरिटी यदि लेखिएन भने त्यो सब्सटेन्स 100% प्योर हुने हो। सो यो चाहिँ 100% प्योरको लागि हो। 3 ग्राम म्याग्नेसियम अक्साइड 100% प्योर छ भने 5.475 ग्राम 100% प्योर NaCl चाहिन्छ कम्प्लिट रिएक्सन गर्नको लागि। सो 3 ग्राम म्याग्नेसियम अक्साइड कम्प्लिट रिएक्सन गर्नको लागि 3 ग्राम म्याग्नेसियम अक्साइडसँग कम्प्लिट रिएक्सन गर्नको लागि 5.475 ग्राम NaCl 100% प्योर चाहिन्छ। सो यहाँबाट के थाहा छ भने बेसिक इन्फर्मेसन कि 100% प्योर NaCl हामीलाई कति चाहिँदो रहेछ, 100% प्योर NaCl कति चाहिँदो रहेछ हामीलाई 5.475 ग्राम चाहिन्छ। यो चाहिँ प्योर NaCl, यो पनि हाम्रो प्योर NaCl, यो हाम्रो प्योर NaCl। सो यति हामीलाई प्योर NaCl चाहिँदो रहेछ। 100% प्योर NaCl, 100% प्योर NaCl भयो भने यति ग्राम प्योर NaCl हुँदो रहेछ र त्यो यति ग्राम प्योर NaCl हाम्रो रिएक्सन कम्प्लिट गराउनलाई चाहिँदो रहेछ अथवा 3 ग्राम म्याग्नेसियम अक्साइडसँग कम्प्लिट रिएक्सन गर्नलाई यति चाहिँदो रहेछ। 100% प्योर NaCl हुँदा यति NaCl चाहिँदो रहेछ है। तर अब हाम्रो क्वेसनमा त 75% NaCl मात्रै प्योर हो। हाम्रो NaCl को प्योरिटी कति हो अहिले क्वेसनमा, NaCl को प्योरिटी कति हो, NaCl को प्योरिटी कति हो क्वेसनमा 75%। सो अब 75% हुँदा अब यो कति ग्राम चाहिन्छ त NaCl हो। त त्यसको लागि पहिला x ग्राम गरौँ, लेट गरौँ कि x ग्राम, कति ग्राम लेट गरौँ, x ग्राम लेट गरौँ। अब यहाँ सोच्नुपर्ने हुन्छ यो युनिटरी मेथडको क्वेसन है। ल यसबाट हामीले पहिला के गर्छौँ भने भ्यारिएसन निकाल्छौँ, डाइरेक्ट भ्यारिएसन हो कि इन्डाइरेक्ट भ्यारिएसन। अब हेरौँ है, 100% प्योर NaCl हुँदा NaCl को कति ग्राम चाहिँदो रहेछ अथवा NaCl को कति मास चाहिँदो रहेछ 5.475 ग्राम। 100% प्योर हुँदा NaCl 100% प्योर हुँदा NaCl को कति मास चाहिँदो रहेछ 5.475 ग्राम। तर अब 75% प्योर हो मिन्स NaCl को प्योरिटी कम भयो भने यो अब यो भन्दा यो अब बढी ग्राम चाहिन्छ कि यो भन्दा कम ग्राम चाहिन्छ, यो भन्दा अब यो बढी ग्राम चाहिन्छ कि कम ग्राम चाहिन्छ।
100% प्योर हुँदा HCl 100% प्योर हुँदा 5.475 ग्राम HCl चाहिन्छ र अब 100% प्योर HCl नलिएर कम पर्सेन्ट प्योरिटी अफ HCl हामी लियौँ भने योभन्दा अब बढी ग्राम चाहिन्छ, योभन्दा अब बढी ग्राम चाहिन्छ। किनभने 100% प्योर HCl मा मानौँ न एकछिनको लागि 100% प्योर HCl को मिनिङ के हो कि लेट सपोज 100% प्योर HCl contains 10 HCl molecule, 10 HCl molecule। अब 75% प्योर HCl भयो भने that will not contain 10 molecule of HCl। Let's suppose if 100% pure HCl contain 10 molecule of HCl molecule, then 75% pure HCl will not contain 10 molecule of HCl. That will contain, let's suppose, 7 or 8 molecule, but less than 10 molecule of HCl. So 75% of HCl is not the same as 100% pure HCl. 75% HCl अथवा 75% HCl molecule will not contain the HCl molecule as many as 100% pure HCl. So अब we need, if 100% HCl is 5.475 gram HCl, then 75% pure HCl will not calculated as a direct variation, or this much 75% HCl is more than यो अब सिम्पलमा यति बुझौँ कि 100% ले 5.475 ग्राम प्योर HCl हो। अब हाम्रो HCl 75% मात्रै हो भने योभन्दा यो अब बढी हुनुपर्छ, योभन्दा यो बढी हुनुपर्छ, अथवा यो इम्प्योर हुने भयो। इम्प्योर हुने भयो भने अब यो पार्ट x ग्राम जुन हो HCl को, यो x ग्राम इम्प्योर को हो, यो x ग्राम इम्प्योर HCl को हो, यो x ग्राम इम्प्योर HCl को हुने भयो। सो यो इम्प्योर HCl को यति ग्राम हो त अब यो भ्यालु निकालौँ हो त हामीले यो थाहा पाइसक्यौँ कि योभन्दा अब बढी हुन्छ, योभन्दा यो बढी हुन्छ। सो अब योभन्दा यो बढी हुन्छ भने अब यहाँबाट के गरौँ कि यो चाहिँ यो पर्सेन्टेज घटाउँदा यो बढ्ने भयो, यो पर्सेन्टेज घटाउँदा यो बढ्ने भयो हो, यो घटाउँदा यो चाहिँ के हुने भयो, बढ्ने भयो। यो इन्क्रिज र यो के हुने भयो, डिक्रिज। यता यो डिक्रिज हुँदा यता यो के हुने रहेछ, इन्क्रिज हुने रहेछ। यता यो डिक्रिज हुँदा यो के हुने रहेछ, इन्क्रिज हुने रहेछ। यसको अर्थ के हो भने कि यो क्वान्टिटी को रेसियो र यो क्वान्टिटी को रेसियो इनडाइरेक्ट प्रोपोर्सनमा हो। यो घटाउँदा यो बढ्ने भयो अथवा यो बढाउँदा यो घट्ने हुन्थ्यो भने यो क्वान्टिटी को रेसियो र यो क्वान्टिटी को रेसियो कस्तो भेरिएसन हुन्थ्यो, इनडाइरेक्ट भेरिएसन। र इनडाइरेक्ट भेरिएसनको क्वेसन हामीले कसरी सल्भ गर्छौँ, यसलाई यसरी सल्भ गर्छौँ। 100/75 इज इक्वल्स टू x माथि र 5.475 तल। यसलाई हामीले यसरी सल्भ गर्छौँ। अथवा हामीले यसैलाई अर्को पनि सल्भ गर्छौँ। कसरी गर्छौँ भने यसैलाई हामीले यसरी पनि सल्भ गर्छौँ। यता उल्टा, यता चाहिँ उल्टो लेखिदिन्छौँ 75/100 र उतापट्टि सुल्टो लेखिदिन्छौँ हो। त यो लेख्नु र यो लेख्नु एउटै कुरो हो, यो र यो एउटै कुरो हो, यो र यो एउटै कुरो हो। यसमा के हुने हो, यसलाई सुल्टो गरी लेख्यो भने यसलाई उल्टो गरी लेख्नु पर्यो, अथवा यसलाई उल्टो गरी लेख्यो भने त्यसलाई सुल्टो गरी लेख्नु पर्यो। अब यहाँबाट क्याल्कुलेट गरे पनि भयो, यहाँबाट क्याल्कुलेट गरे पनि भयो। x हामीले क्याल्कुलेट गरियो भने यो x यता ल्याऊ, यो 100 माथि, यो 75 तल, यो हामीले यसरी गरियो भने यो भ्यालु चाहिँ क्याल्कुलेटरले आफै गरेर लेखौ। यो चाहिँ म पहिले क्याल्कुलेट गरेर लेखिदिएको हो, यहाँ छेउमा लेखेर राखेको हो मैले 7.298175 ग्राम। सो यो 7.298175 ग्राम प्योर HCl अब चाहिन्छ। यति ग्राम 75% HCl, यति ग्राम 75% प्योर HCl इज रिक्वायर्ड। यति ग्राम 75% प्योर HCl इज required to neutralize the whole magnesium oxide produced completely, अथवा is required to neutralize, yes, is required to neutralize magnesium oxide produced, अथवा is required to neutralize whole magnesium oxide produced, अथवा is required to react completely with whole magnesium oxide produced, is required to neutralize अथवा react with, अथवा react with जे लेखिने हुन्छ, react with whole magnesium oxide produced, whole magnesium oxide produced, whole magnesium oxide produced, whole magnesium oxide produced
है र यो होल म्याग्नेसियम अक्साइडको यम क्यापिटल र ओ पनि क्यापिटल लेख्ने हो किनभने यो छुट्टै एटम हो र यो छुट्टै एटम हो सो एटमको पहिलो लेटर क्यापिटल हुनुपर्छ सो ओ क्यापिटल एम क्यापिटल है ल र यसरी गरेर यति गरेर हामीले यो 75% प्योर HCl को कन्सेप्ट पनि सिक्यौं अथवा यो 75% को 60 हो अब 60% 25% 30% 50% 80% 10% 5% दियो भने हामीले यसरी यो क्वेशन सक्ने हो यसरी सक्ने हो है ठीक छ र केही गरी यो क्वेशनलाई अझै झुक्यायो भने केही गरी यो क्वेशनलाई अझै झुक्यायो भने मानौ 75% प्योर को साटो 75% इम्प्योर आयो 75% प्योर को साटो 75% इम्प्योर आयो मानौ 75% प्योर को साटो के आयो एक्जाम में 75% इम्प्योर आयो मानौ हो सो त्यो बेलामा हामीले के गर्ने हो भने त्यस्तो बेलामा हामीले के गर्दिने हो पहिला 80% इम्प्योर हो 80% के हो हाम्रो 80% के हो इम्प्योर हो यो 75% कति हो इम्प्योर हो कि प्योर हो इम्प्योर हो सो यस्तो बेलामा हामीले के गरिहाल्ने हो पहिला प्योर कति हो त्यो पर्सेन्टेज निकालिहाल्छौं अनि 100 माइनस 75% यो हाम्रो भइहाल्छ प्योर HCl यो हाम्रो के भइहाल्छ प्योर HCl यो हाम्रो के भइहाल्छ प्योर HCl र यो कति आउँछ 25% अनि अब 25% बाट सल्भ गर्दिने हो अब हामीले 25% बाट क्वेशनलाई सल्भ गर्दिने हो अब कति पर्सेन्ट बाट सल्भ गर्दिने हो 25% बाट र यहाँ लास्टमा 25% लेखिदिन्छौ र 25% को लागि x निकाल्छौ र that much amount of 25% pure HCl or 75% impure HCl are required to neutralize the whole magnesium oxide in that case है सो एउटै क्वेशनबाट हामीले प्योर 80% प्योर हुँदा कसरी निकाल्ने 80% इम्प्योर हुँदा कसरी निकाल्ने त्यो पनि सिक्यौ र यो कन्सेप्टमा हाम्रो 2076 को ग्रेड इम्प्रुभमेन्ट एक्जाममा क्वेशन नम्बर 25 मा आएको हो यो कन्सेप्टमा बेस्ड है यो 80% प्योर 30% प्योर को कन्सेप्टमा 2076 को ग्रेड इम्प्रुभमेन्ट एक्जाम GIE ग्रेड इम्प्रुभमेन्ट एक्जाम को क्वेशन नम्बर 25 मा त्यो 80% प्योर को बेसिसमा त्यो क्वेशन आएको हो सो त्यो क्वेशन आफैले त्यसरी सक्नु पर्यो है र अरु क्वेशनहरु बिस्तारै म अर्को भिडियोमा गराउँछु म यो एउटै भिडियोमा जे होस् बेसिक कन्सेप्ट राम्ररी सिकाउनलाई मैले टन्नै टाइम लिइसके टन्नै टाइम यो होल क्वेशन खासमा 10-15-20 मिनेटमा सक्नु पर्ने हो तर मैले टन्नै टाइम लिएर टन्नै एक्सप्लेन गरेको छु युनिटरी मेथड नि बेसिक देखि बुझाइदिएको छु मोल कन्सेप्ट पनि थोरै बेसिक बाट बुझाइदिएको छु रिएक्सनमा प्रोडक्ट लेख्नलाई बुझाइदिएको छु रिएक्सन ब्यालेन्स गर्नलाई थोरै बताइदिएको छु त्यसले गर्दाखेरि टन्नै टाइम लागेको हो है र म अहिले थोरै अलि बिस्तारै पनि भनिदिएको हो बोल्ने बेलामा किनभने बुझियोस् के अलिकति हो ल सो अहिले हामीले यो यति नै गर्छौं अहिले हामीले यो यति नै गर्छौं मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउने हो भिडियोमा लेख्ने हरेक र फेर आफ्नो फेरको पनि नोट गर्ने हो र टन्नै रिभाइज र टन्नै प्र्याक्टिस गर्ने हो है र टन्नै मेमोराइज गर्ने बल्ल मात्रै प्रोग्रेस हुन्छ अदरवाइज केही हुँदैन है ल अब आज अहिले यो यति गर्दै है यो भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ र भिडियोमा र च्यानलमा टन्नै भिडियो र च्यानललाई टन्नै शेयर गरौ भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ र आफ्नो साथीहरुलाई पनि यो च्यानललाई सब्स्क्राइब गर्नलाई लगाऊ र भिडियो र च्यानललाई शेयर गर्नलाई लगाऊ र टन्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ जो सबै मिलेर च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ है ल अब आजको लागि अहिले यति भन्दै टिल देन सबैलाई बाइ बाइ टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो